रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सड़क निर्माणमा प्राविधिक त्रुटि नगर्न प्रधानमन्त्री ओलीको निर्देशन। अब बन्ने सड़कहरू असुरक्षित हुन नहुने जिकिर। माओवादी केन्द्रको केन्द्रीय कमिटिको पहिलो बैठक शुरू। पार्टीमा जिम्मेवारी हेरफेरबारे अध्यक्ष केपी शर्मा ओलीले गरेका एकपक्षीय निर्णयलाई वैधानिकता नदिन माग गर्दै निर्वाचन आयोगलाई नेपाल खनाल समूहको पत्र। अर्थतन्त्र बिस्तारै चलायमान हुन थाले पनि अर्थोपार्जनको प्रमुख हिस्सा पर्यटन क्षेत्रमा भने अपेक्षा अनुसारको सुधार हुन सकेन। साउदी अरेबियामा कफाला स्पोन्सरशिप सिस्टम लागू। प्रवासी कामदारहरूले कम्पनी वा मालिकको अनुमति बिनै आवत जावत र रोजगारदाता परिवर्तन गर्न तथा चाहेको बेला आफ्नो देश फर्कन पाउने। र पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल लीग नेपाल सुपर लीगमा प्रतिस्पर्धा गर्ने टोली सार्वजनिक। खेलाडी अक्सन चैत 6 गते हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सड़क निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिनुभएको छ। प्रादेशिक एवं स्थानीय सड़क निर्माण तथा सुधार कार्यक्रम शुभारम्भ समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सड़क निर्माणमा भएका प्राविधिक त्रुटिका कारण दुर्घटना निम्तिने भएकाले जनताको जीवन रक्षाको प्रत्याभूति हुने गरी सड़क निर्माण गर्न निर्देशन दिनुभयो। दुर्घटनाका कतिपय प्राविधिक कारणहरू हुन्छन्। सडक निर्माणमा प्राविधिक त्रुटि रह्यो भने बढी दुर्घटना हुन्छ। त्यसकारण हाम्रा अहिलेसम्मका आफ्ना राष्ट्रिय अनुभवहरू र अन्तर्राष्ट्रिय अनुभवलाई पनि लिएर हामीले दुर्घटनाका सम्भावना हुने खालका प्राविधिक त्रुटि पनि हुन नपाउन्। बाटोको आफ्नै सुरक्षा र बाटो आफै सुरक्षित बाटो हुनु पर्यो। उसकै सुरक्षा पनि हुनु पर्यो। बाटो भत्किने बिग्रिने पहिरो जाने त्यस्तो भइ नरहने खालको बाटो हुनु पर्यो। प्रधानमन्त्री ओलीले बाटोको प्रयोगकर्ता, सवारी साधन, त्यसमा रहेका व्यक्ति अथवा आवागमनकर्ता यात्रुको सुरक्षाको प्रत्याभूति हुनुपर्नेमा जोड दिनुभयो। अब बन्ने सड़क असुरक्षित हुन नहुने उहाँको जिकिर थियो। पक्की भन्नाले कालो पत्र मात्रै होइन, त्यसको किनारमा पक्की हुनुपर्छ, त्यसको भित्तातिर पक्की हुनुपर्छ, पहिरोबाट सुरक्षित हुनुपर्छ, किनारबाट गाडी नखसोस्। त्यस प्रकारको डिफेन्स वालहरू सहित, पिलरहरू सहित राखिएका सड़कहरू। अब बन्ने सड़कहरू कच्चा अथवा असुरक्षित सड़कहरू हुनु हुँदैन। सड़क दुर्घटनालाई रोक्न ट्राफिक अनुशासनको कार्यान्वयन तथा अनुगमन गर्नुपर्ने उहाँको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहसँग केन्द्र जोड्ने सड़क निर्माण र मर्मतको प्रस्ताव पेश गर्न आह्वान गरेकोमा कुल 392 स्थानीय तहले सड़क निर्माण र मर्मतको प्रस्ताव पेश गरेका थिए। त्यसमध्ये आवश्यकता र औचित्यका आधारमा कुल 210 सड़क छनौट भएका थिए। आयोजना कार्यान्वयनका लागि मन्त्री परिषदबाट स्वीकृत गरिएको कार्यविधि अनुसार 10 किलोमिटरसम्मको सड़क निर्माणको लागि संघीय सरकारले 65, प्रदेश सरकारले 10 र स्थानीय तहले 25% योगदान गर्नेछ। त्यस्तै 10 किलोमिटरदेखि 20 किलोमिटरसम्म लम्बाइ भएका सड़क निर्माणमा संघले 70, प्रदेशले 10 र स्थानीय तहले 20% योगदान गर्नेछ। 20 किलोमिटर भन्दा लामो सड़क बनाउन संघीय सरकारले 75, प्रदेश सरकारले 10 र स्थानीय तहले 15% र कम साझेदारी गर्नेछ। अदालतको फैसलापछि पूर्ववत अवस्थामा फर्किएको माओवादी केन्द्रको केन्द्रीय कमिटिको पहिलो बैठक आज सुरु भएको छ। काठमाडौँको पेरिस टाढा स्थित पार्टी कार्यालयमा बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल, प्रवक्ता नारायण काजी श्रेष्ठ, भूगोलका 7 प्रदेश सहित 10 प्रदेश कमिटिले वस्तुस्थितिबारे बैठकलाई जानकारी गराएका छन्। प्रदेश 1 बाट सावित्री भुसाल, 2 बाट विश्वनाथ शाह, बागमतीबाट नारायण दाहाल, गण्डकीबाट हितराज पाण्डे, लुम्बिनीबाट उन्सरी घरती, कर्णालीबाट माया शर्मा र सुदूरपश्चिमबाट नेप बहादुर चौधरीले रिपोर्टिङ गरेका थिए। उनीहरूले एक भइसकेको पार्टी फेरि विभाजन भएपछि माओवादी केन्द्रका नेताहरू एमालेमा गएकाले आफ्नो पार्टीलाई घाटा भएको बताएका थिए। केहीले भने अझै पनि सम्भावना रहेको र बृहत ध्रुवीकरण गरेर सबै माओवादी घटकलाई समेटेर जानुपर्ने बताएका थिए। अध्यक्ष पुष्पकमल दाहालले नेकपा एकतालाई खारेज गर्ने सर्वोच्च अदालतको फैसलाले समस्या निम्ताएको बताउनु भएको थियो। प्रवक्ता नारायण काजी श्रेष्ठले केपी शर्मा ओलीलाई सरकारबाट बहिर्गमन गर्नु अनिवार्य भएको बताउनुभयो।
आजको बैठकमा रिपोर्टिङ गर्ने काम मात्र भएकाले भोलि बिहान 11 बजे बस्ने बैठकमा विस्तृतमा छलफल हुने नेता रेखा शर्माले जानकारी दिनुभयो। माओवादी केन्द्रले विशेष गरी विधानमाथि र संगठनात्मक विषयमा छलफल गर्ने जनाएको छ। संगठनात्मक विषयमा छलफल गर्दा एमालेमा गएका नेतालाई कार्यवाही, ओली सरकारलाई दिएको समर्थन लगायत विषयमा छलफल गर्ने भए पनि यी विषयलाई छुट्टै एजेन्डा पनि बनाइएको छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संकटका बेला सरकारको नेतृत्व गर्ने अवसर आएमा पछाडि नहट्ने बताउनु भएको छ। बाराको पचरौता नगरपालिका अन्तर्गत भारतीय सीमावर्ती गाउँ बेलदारीमा खुमबहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा आयोजित कुस्ती प्रतियोगिताको आज उद्घाटन गर्दै उहाँले आफू सरकारको नेतृत्व गर्न तयार रहेको बताउनुभयो। देशमा संकट आएको बेला कांग्रेसले सरकारको नेतृत्व लिएर देशलाई निकास दिएको इतिहास रहेको भन्दै उहाँले अहिले पनि राजनीतिक संकटले सरकार अप्ठ्यारोमा परेकाले त्यसलाई निकास दिनका लागि आफू जिम्मेवारी लिन तयार रहेको बताउनुभयो। सभापति देउवाले खेलकुदको विकास गर्न पार्टीले खेलकुदलाई सधैँ प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। नेकपा एमालेको खनाल नेपाल पक्षले अध्यक्ष केपी शर्मा ओली पक्षले पार्टीभित्र जिम्मेवारी हेरफेर गर्ने गरी गरेको निर्णय कार्यान्वयन नगर्न आग्रहसहित निर्वाचन आयोगलाई पत्रचार गरेको छ। पदाधिकारी र केन्द्रीय कमिटी सदस्यलाई जानकारी नै नदिई अध्यक्ष ओलीले पदाधिकारी हटाएको र जिम्मेवारी हेरफेर गरेको भन्दै सो पक्षले आयोगलाई पत्र लेखेको हो। गत शुक्रबार बसेको ओली पक्षको केन्द्रीय कमिटिको बैठकले 10औं महाधिवेशनको मिति तोक्दै विधान संशोधन गरी 70 वर्ष उमेर हद हटाउने निर्णय गरेको थियो। यस्तै सातै प्रदेशका इन्चार्जको जिम्मेवारी हेरफेर गर्दै माओवादी केन्द्रबाट आएका 23 जनालाई केन्द्रीय कमिटिमा मनोनित गरेको थियो। ओली समूहले सो निर्णयका आधारमा विवरण सच्याउन आएमा कार्यान्वयन नगर्न भन्दै नेपाल पक्षले पत्र लेखेको हो। ती निर्णयले वैधानिक व्यवस्था, संगठनात्मक प्रणाली र एकतामाथि आघात पुर्याउनका साथै अवैधानिक भएको नेपाल पक्षको ठहर छ। आयोगलाई लेखेको पत्रमा झलनाथ खनाल, माधवकुमार नेपाल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, मुकुन्द नेउपाने र सुरेन्द्र पाण्डेको हस्ताक्षर छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारी कम भएसँगै अर्थतन्त्र बिस्तारै चलायमान हुन थालेको छ। तर अर्थोपार्जनको प्रमुख हिस्सा पर्यटन क्षेत्रमा भने अपेक्षा अनुसारको सुधार आउन सकेको छैन। विदेशी पर्यटकका लागि सरकारले आवागमन खुल्ला गरे पनि अनिवार्य क्वारेन्टिनको व्यवस्था र अन अराइभल भिजा सुरु नहुँदा पर्यटनमा सुधार आउन नसकेको व्यवसायीहरू बताउँछन्। पीसीआर परीक्षणका आधारमा नेपाल आउन पाउने व्यवस्था गर्न पर्यटन व्यवसायीहरू पटक पटक माग गरे पनि सरकारले यसतर्फ ध्यान दिन सकेको छैन। सरकार राजनीतिको भासमा पर्दा पर्यटन क्षेत्रका महत्वपूर्ण विषय नै ओझेलमा पर्ने गरेको व्यवसायीहरूको गुनासो छ। 2 साता अघि बीबीसी शोका चर्चित मास्टर शेफ सन्तोष शाह बेलायतबाट नेपाल आउँदा क्वारेन्टिन नै बस्नु परेन। पाकिस्तानमा खेल स्थगित भएपछि नेपाल फर्केका लेग स्पिनर सन्दीप लामिछाने त्यसको भोलिपल्टै मैदान उत्रिए। तर विदेशी पर्यटक त्यति सजिलै नेपाल प्रवेश गर्न पाउँदैनन्। विदेशबाट आउने सबैलाई नेपाल प्रवेशका लागि 5 दिन अनिवार्य क्वारेन्टिन बस्नुपर्ने कड़ा नियम बनाए पनि पूर्णतः लागू हुन सकेको छैन। पदयात्रा र पर्वतारोहणका लागि मुख्य सिजन मानिने यो समयमा नेपाल आउन विदेशी पर्यटक इच्छुक देखिएका छन्, तर व्यवस्था झन्झटिलो छ। त्यसको असर पर्यटकको आगमन संख्यामै परेको छ। अघिल्ला वर्षहरूमा यो समयमा प्रत्येक महिना 1 लाख बढी विदेशी पर्यटक पदयात्राका लागि आउने गर्थे। तर यसपटक गत अक्टोबर यता 8000 हाराहारीमा आएका छन्। नेपाल प्रवेशका लागि सहज व्यवस्था नहुँदा मुख्य सिजनमा पनि पर्यटक आवागमन न्यून देखिएको बताउँछन् ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदी। विदेशी पर्यटकहरूले चाहिँ यो क्वारेन्टाइन हट्यो भने आउने किसिमबाट कुरो गरिरहनु भएको छ। तर अब सिजन सुरु भइसकेको छ, धेरै ढिला भइसकेको छ। अब अझै पनि चाहिँ हाम्रो व्यवसाय चलायमान हुनको लागि जति सकेको छिटो यो सेफ्टी प्रोटोकललाई चाहिँ चेन्ज गरिदियो भने विदेशी पर्यटकहरू आउनेछन्। तर हामीले अपेक्षा गरेको लाखौं लाख पर्यटक आउँछन् भन्ने चाहिँ होइन। तर पनि अब एडभेन्चर टुरिस्टहरू नेपाल आउन खोजेको र कोभिडबाट युज टु भइसकेको पर्यटकहरू चाहिँ नेपाल आउन चाहिँ लालियत भएको चाहिँ हामीले पाएको छौँ। सरकारले सन् 2020 मा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य लिए पनि कोरोना महामारीको कारण लामो समय बन्द हुँदा 2,30,000 पर्यटक मात्र नेपाल घुम्न आए। सन् 2021 को पछिल्लो 2 महिनामा 18,020 विदेशी पर्यटक नेपाल घुम्न आएको अध्यागमन विभागको तथ्याङ्क छ। पर्यटन पूर्वाधारको क्षमता अनुसार पर्यटक आगमन नहुँदा धेरै जसो पर्यटकीय क्षेत्रका ट्रेकिङ,
होटल, होमस्टे, पर्यटकीय मनोरञ्जन सहितका पर्यटकीय गतिविधिहरू चलायमान हुन सकेको छैन। आन्तरिक पर्यटन प्रवर्धनका लागि भन्दै सरकारले देश दर्शन लगायतका कार्यक्रम ल्याए पनि सफल कार्यान्वयन हुन सकेको छैन। होटल एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह बजेटले देश दर्शन कार्यक्रम डोमेस्टिक टुरिज्म प्रमोसन गर्ने भनेर अब निजामती कर्मचारी, संगठित क्षेत्रका कामदार कर्मचारी, बैंक लगायतलाई केही आर्थिक प्रोत्साहन गरेर देश दर्शनलाई प्रोत्साहन गरिनेछ भनेर बजेटले घोषणा गरेको छ। त्यसको अब केही कार्यक्रम आजको दिनसम्म के पनि आएन। हेर्नुहोस् न, अब 2 दिन दिने कि 5 दिन दिने कि अब कति हजार रुपियाँ दिएर घुम्न पठाउने हो, त्यो कुरा आइएको भए पनि अलिकति चलायमान त हुन्थ्यो नि। हप्ताको 2 दिन बिदा दिने भनेर प्रस्ताव पनि अगाडि बढाए हो। अब भनेको अलिकति नीतिगत निर्णय भइरहेको भए सहिलो हुन्थ्यो। त्यसमै हामी पर्खेर बसिरहेको छौँ, पर्खेर हेरमै छौँ अहिले। पर्यटन क्षेत्रको पुनरुत्थान, नयाँ गन्तव्यहरूको पहिचान लगायतका विषयमा ध्यान केन्द्रित रहेको पर्यटन मन्त्रालयको दावी छ। विदेशी पर्यटकको हकमा PCR रिपोर्ट र खोप लगाएकै आधारमा नेपाल प्रवेशका लागि प्रस्ताव पेश भइसकेको बताउँछन् मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारी। विदेशी पर्यटकका सम्बन्धमा जुन माग छ त्यसलाई सम्बोधन गर्नको लागि मन्त्री परिषदमा छलफलको लागि हामीले चाहिँ प्रस्ताव पठाएका छौँ र यस विषयमा निर्णय भइसकेको छैन। CCMC को बैठकमा पनि यस विषयमा चाहिँ छलफल भएको छ र हामीलाई आशा छ यो निर्णय हुन्छ र यो स्वाभाविक केही अवस्थामा अनअरेबल भिसा लगायतका विषयहरू हुन्छन्। तर त्यसमा एउटा कुरा चाहिँ यथावत रहन सक्छ, जस्तो PCR रिपोर्ट 72 घण्टाको अथवा चाहिँ खोप लगाएको प्रमाण, यी कुराहरू चाहिँ यथावत हुन सक्छन्। अन्य अवस्था चाहिँ सहजीकरण गर्ने गरी प्रस्ताव पेश भइसकेको छ। अध्यागमन विभागका अनुसार गत जनवरी र फेब्रुअरीमा करिब 1 लाख आन्तरिक पर्यटकले नेपाल घुमेका छन्। अघिल्लो वर्षको सोही अवधिमा भने यस्तो संख्या दोब्बर भन्दा बढी थियो। सरकारको असहयोगको बावजुद पनि महामारीपछि आन्तरिक पर्यटकीय गतिविधिहरू भने बढेको पर्यटन बोर्डको दावी छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO धनञ्जय रेग्मी जहिलेदेखि नेपाल गभर्मेन्टले हामीले खोल्यौं, जहिलेदेखि फ्लाइट खोल्यौं, त्यसपछि मान्छेको आगमन बढ्दै गएको छ। आन्तरिक पर्यटन विगतमा नभए भन्दा बढी भएको छ। आन्तरिक पर्यटनबाट नि सर्भाइभ गर्न सकिन्छ भन्ने मेसेज गएको छ हैन। गभर्मेन्टका कर्मचारीहरूलाई पनि घुम्न अलिकति इन्सेन्टिभ दिएर घुम्न पठाउनु पर्यो। गभर्मेन्टबाट भने जति सपोर्ट नआए तापनि अहिले आन्तरिक रूपमा चाहिँ पर्यटन गतिविधिहरू बढेका छन् र मान्छेहरूको घुम्ने क्रम चाहिँ बढेको छ। कोरोना महामारीका कारण पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावितको सूचीमा छ। तर हालसम्म पुनर्कर्जा, सहुलियत ब्याज, सरकारले बजेट मार्फत ल्याएको 50 अर्ब रुपियाँको कोष परिचालन गरेर पाउने सुविधा तुलनात्मक रूपमा यो क्षेत्रले कम पाएको पर्यटन व्यवसायी बताउँछन्। कोभिड-19 पछिको पर्यटन पुनरुत्थान गर्न राहत प्याकेजदेखि सहुलियत कर्जासम्मको माग गरे पनि सरकारले बेवास्ता गरेको गुनासो सम्बद्ध व्यवसायीको छ। सरकारले मुलुकको अर्थतन्त्रको एउटा आधार पर्यटनलाई मान्य गरेको छ, तर यो आधारलाई बलियो र सुरक्षित बनाउने तर्फ ध्यान दिन ढिलो भए अन्य आधारहरू पनि प्रभावित नहोलान् भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग भोलिका लागि बोलाइएको प्रदेशको प्रदेशसभा बैठक सूचना ट्रान्सफर फेरि पनि स्थगित गरिएको छ। सभामुख प्रदीप कुमार भण्डारीले चैत 2 गतेका लागि बोलाएको प्रदेशसभा बैठक विशेष कारण देखाउँदै स्थगित गर्नुभएको हो। गत फागुन 20 गतेका लागि बोलाइएको प्रदेशसभा बैठक सभामुख भण्डारीले मुख्यमन्त्री शेरथन राईको सहमतिमा फागुन 19 गते नै सूचना ट्रान्सफर चैत 2 गतेसम्मका लागि स्थगित गर्नुभएको थियो। गत फागुन 9 गतेको बैठकमा मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्ताव प्रदेशसभामा पेश भइसकेको छ। नेकपा एमालेका संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री राईले अविश्वास प्रस्तावमा हस्ताक्षर गरेकाले 3 महिनाका लागि निलम्बन गर्नुभएको छ। सिराहाको लाहान स्थित मालपुर कार्यालयमा भएको बम विस्फोट घटनाको जिम्मा जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाले लिएको छ। गोइत समूहले आज विज्ञप्ति जारी गरी विस्फोटको जिम्मेवारी लिएको हो। लाहान नगरपालिका 8 2 नम्बर रोड स्थित मालपुर कार्यालयमा कुकर बम विस्फोट हुँदा 8 जना घाइते भएका छन्। विस्फोटमा परि सिराहाको धनगढीमाई नगरपालिका 4 का 30 वर्षीय दिनेश कुमार भण्डारी, विष्णुपुर गाउँपालिका 3 बस्ने मालपुर कार्यालयका नायब सुब्बा 38 वर्षीय शिवकुमार यादव, गोलबजार नगरपालिका 6 बस्ने 35 वर्षीय लक्ष्मी राणा, 35 वर्षीय बेचनी मगर, लाहान नगरपालिका 16 बस्ने 52 वर्षीय लाल बहादुर विक, गोलबजार नगरपालिका 4 बस्ने 38 वर्षीय फूलकुमारी ठाकुर, भगवानपुर गाउँपालिका 3 बस्ने 54 वर्षीय बद्री नारायण यादव र धनगढीमाई नगरपालिका 13 बस्ने 82 वर्षीय भोला बहादुर पाचे मगर घाइते भएका छन्। घाइते मध्ये भोला बहादुर पाचे मगरको सप्तऋषि अस्पताल लाहान तथा
लक्ष्मी राणा, बेचनी मगर, लाल बहादुर विक, फूलकुमारी ठाकुर र बद्री नारायण यादवको लाहानमा उपचार भइरहेको छ। गम्भीर घाइते भण्डारीलाई थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरद्वारा काठमाडौँ ल्याइएको छ। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। कार्यालयका नासु यादवलाई थप उपचारको लागि विराटनगर नोबेल अस्पताल रेफर गरिएको सिराहा प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 77 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 2,75,231 पुगेको छ। यस्तै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,71,326 पुगेको छ। मुलुकभर 891 जना संक्रमित आइसोलेसनमा रहेका छन् भने 47 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 2,615 पीसीआर नमूना परीक्षण भएका छन्। यस्तै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3,014 पुगेको छ। काठमाडौँको महाराजगंज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका चिकित्सकले 11 महिनाको बालकमा कलेजो प्रत्यारोपण गरेका छन्। काभ्रे घर भएका 11 महिनाको बालकलाई गए राति 8 घण्टा लगाएर कलेजो प्रत्यारोपण गरेका हुन्। प्रत्यारोपणका लागि ती बालकलाई उनका 35 वर्षका बाबुले कलेजो दान गरेका थिए। भारतको फोर्टिस अस्पतालका डाक्टर विजय भिजनको नेतृत्वमा आएको चिकित्सकको टोलीको सहयोगमा प्रत्यारोपण सफल भएको त्रिवी शिक्षण अस्पताल प्रत्यारोपणविद डाक्टर रमेश सिंह भण्डारीले बताउनुभयो। अब केही समाचार संक्षेपमा। प्रतिनिधि सभा र राष्ट्र सभाका 265 जना सांसदले आज कोरोना विरुद्धको खोप लगाएका छन्। संघीय संसद सचिवालयका अनुसार आजसम्म 265 सांसद, स्वकीय सचिव, कर्मचारी गरी 1115 गरी कुल 1380 जनाले कोरोना विरुद्धको खोप लगाएका हुन्। सुनसरीको बराहा क्षेत्र नगरपालिका 5 इन्द्रेणी टोल स्थित बराहा कृषि फार्ममा आगलागी हुँदा 15 लाख रुपैयाँ बराबरको क्षति भएको छ। पोखरा विश्वविद्यालयले निशुल्क छात्रवृत्तिका लागि दरखास्त आह्वान गरेको छ। विश्वविद्यालयको छात्रवृत्ति सम्बन्धी नियमावली 2065 बमोजिम दरखास्त आह्वान गरिएको विश्वविद्यालयले जनाएको छ। दाङ प्रहरीले प्रतिबन्धित वन्यजन्तु जराएको अखेटो पहाड सहित घोराही उपमहानगरपालिका 4 पृथ्वी नगर टोलका 28 वर्षीय सीता चौधरीलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। पाँचथर डायरीमा लक्ष्मी गौतमको नमस्कार। पाँचथर सदरमुकाम फिल्म बजारमा 2039 सालदेखि निर्माण थालिएको बीपी पार्कको काम 38 वर्षसम्म पनि पूरा भएको छैन। निरङ्कुशताका विरुद्ध लड्दै नेपाली राजनीति र साहित्यका क्षेत्रमा विश्वेश्वर प्रसाद कोइरालाले पुर्याएको योगदानको सम्मान गर्न भन्दै तत्कालीन स्वास्थ्य मन्त्रालयबाट जग्गा स्वामित्वमा लिएर बीपी स्मृति प्रतिष्ठानले फिल्म बजार स्थित जिल्ला प्रहरी कार्यालय अगाडि करिब 1 रोपनी 12 आना जग्गामा पार्क निर्माण सुरु गरेको थियो। तर विडम्बना, जग्गा स्वामित्वमा लिएर काम थालेको 38 वर्ष बित्न लाग्दासम्म पार्कको जग्गा तारबेरा र बीपीको पूर्ण कदको शालिक राख्ने बाहेक केही काम भएको छैन। पाँचथरको याङ्गोरा गाउँपालिकामा रहेको ऐतिहासिक निशान धाम संरक्षणका लागि स्थानीय सरकारले तयार पारेको गुरु योजनाको काम एउटै परिवारले सम्पन्न गरिदिएको छ। याङ्गोरा 4 थर्पो बजारका अस्मिन इरिङ्गो र उनको परिवारले 50 लाख रुपैयाँ खर्च गर्दै गाउँपालिकाको प्राथमिकतामा परेको निशान धाम संरक्षण र प्रवेशद्वार, धारा, घेराबारा र पुरातात्विक वस्तुहरूको चित्र पेन्टिङ आदिको काम सकेर गाउँपालिकालाई बुझाएको हो। उत्पादित अन्न तरकारी भण्डारण र बिक्री गर्ने स्थानको अभाव झेलिरहेका किसानलाई लक्षित गर्दै सदरमुकाम फिल्ममा बहुउद्देश्यीय कृषि बजार, पूर्वाधार र कृषि संकलन केन्द्र निर्माण हुने भएको छ। प्रदेश 1 सरकार अन्तर्गतको कृषि तथा सहकारी मन्त्रालय र हातेमालो कृषि बहुउद्देश्यीय सहकारी संस्थाको साझेदारीमा भवन निर्माण हुने भएको हो। भवन निर्माणका लागि मन्त्रालयले 40 लाख रुपैयाँ उपलब्ध गराउनका साथै सहकारी संस्थाको 10 लाख सहित विभिन्न स्रोतबाट 1 करोड रुपैयाँको लागतमा निर्माण हुने भवनको शनिबार शिलान्यास गरिएको छ। कोरोना भाइरसका कारण ठप्प भएको पाँचथरको फुटबल अब बिउताउन सुरु गरिएको छ। चैत 4 गतेदेखि 7 गतेसम्म फिल्म 5 स्थित रङ्गशालामा नकआउट फुटबल प्रतियोगिता गर्दै गतिविधिलाई निरन्तरता दिने प्रयास सुरु गरिएको आयोजक पाँचथर रङ्गशाला व्यवस्थापन समितिले जनाएको छ। समितिले पत्रकार सम्मेलन गर्दै ताप्लेजुङको दोभानमा भएको आगलागीका पीडितलाई राहत दिने उद्देश्यले फुटबल प्रतियोगिता आयोजना गर्न लागेको समितिका अध्यक्ष रामचन्द्र नेपालले जानकारी दिनुभयो। प्रतियोगितामा जिल्लाका 16 टिम सहभागी रहने र विजेतालाई 30,000 रुपैयाँ तथा उपविजेतालाई 20,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। हस्त पाँचथर डायरी आजलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु, नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले नेपाली बजारमा सुनको अभाव सृजना भएको भन्दै कोटा बढाउन माग गरेको छ। महासंघका अध्यक्ष रमेश महर्जन लगायत प्रतिनिधि मण्डलले अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई भेटेर सुनको अभावले सृजना गरेको असहज
परिस्थिति अन्त्यका लागि सुनको कोटा बढाउन माग गरेको हो। साबिकमा दैनिक 20 र सिजनको बेला 25 केजी सुन बिक्री वितरण हुँदै आएकोमा कोरोना भाइरसको महामारी पश्चात दैनिक 10 केजीमा झारिएको थियो। हाल अर्थतन्त्रका सबै क्षेत्र सामान्य अवस्थामा आइसकेकाले सुनको दैनिक कोटा पनि पूर्व स्थितिमा लैजानुपर्ने महासंघका अध्यक्ष रमेश महर्जनले बताउनुभयो। सुनको आपूर्तिमा लामो समयदेखि अव्यवहारिक किसिमले अत्यधिक कटौती गरिएकाले मुलुकभर सुनको अभाव सृजना भएको अध्यक्ष महर्जनले बताउनुभयो। ए महेश सुन न, अलिकति पैसा खाँचै पर्यो यार, यसो 50,000 सापट्टि दिइराख न, तलब आउनु बित्तिकै दिन्छु। ल अस्ति भर्खरै बाइकको किस्ता तिरे यार, अहिले मसँग सुक्को छैन, ब्याङ्कबाट ल्याउ न। अब 50,000 को लागि के ब्याङ्कमा भनिराख्नु, फेरि कति दिन धाउनु पर्ने हो? त्यस्तो होइन नि, कुन जमानामा छौ तिमी? हाम्रो एनएमबी मा तलब खाता छैन त, त्यसबाटै एनएमबी सापटी लिने भनेको। एनएमबी सापटी? एनएमबी मा तलब खाता हुनेले सजिलै सापटीको रूपमा रु 1 लाखसम्म कर्ज लिन पाउँछन्, थाहा छैन? त्यो पनि बिना धितो। 1 लाखसम्म बिना धितो? कति दिन लाग्छ नि? कति पनि लाग्दैन, आर्टिफिशियल इन्टेलिजेन्स प्रविधिको प्रयोगबाट भइहाल्छ नि। ब्याङ्क पुग्नै पर्दैन, तुरुन्तै 24 घण्टा 7 दिन। त्यति सजिलो? खोइ हेरौँ त म पनि। हो त, एनएमबी तलब खाता अन्तर्गत तपाईले सजिलै एनएमबी सापटीको रूपमा रु 1 लाखसम्म कर्जा लिन सक्नुहुन्छ, त्यो पनि धितो बिनै। आर्टिफिशियल इन्टेलिजेन्स प्रविधिबाट 24 घण्टा ब्याङ्क नगई सिधै आफ्नो ब्याङ्क खातामा कर्जा रकम प्राप्त गर्नुहोस्। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 51.23 अङ्कले घटेर 2407.25 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा पनि अन्तिम दिन गत बुधबारको तुलनामा केही सुधार देखिएको छ। गत बुधबार नेप्सेमा 4 अर्ब 10 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज करिब 5 अर्ब रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 211 कम्पनीका 60,973 कारोबारबाट 79,03,404 किता शेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 95 करोड 27,22,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबले परिमार्जन सहितको कफाला स्पोन्सरशिप सिस्टम अर्थात श्रम नीति आजबाट लागू गरेको छ। साउदी सरकारले गत नोभेम्बरमा कफाला सिस्टम श्रमिक मैत्री बनाउने प्रतिबद्धता जनाएको थियो। सोही बमोजिम आजदेखि सो सिस्टम आधिकारिक रूपमा लागू गरेको हो। यो सँगै वैदेशिक रोजगारीका सिलसिलामा साउदी अरेबियामा रहेका प्रवासी कामदारले आजबाट कम्पनी वा मालिकको अनुमति बिनै आवत जावत र रोजगारदाता परिवर्तन गर्न तथा चाहेको बेला आफ्नो देश फर्कन पाउने भएका छन्। यस अघिको कफाला प्रणालीमा कुनै मजदुरले काम छाड्नु परेमा रोजगारदाताको अनुमति लिनुपर्ने र निकै झन्झटिला प्रावधान समेटिएका थिए। पछिल्लो यस प्रणालीले कामदारलाई रोजगारदाता छान्ने र स्वेच्छाले त्याग्ने अधिकार दिएको हो। अब खेल प्रसंग। पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल लीग नेपाल सुपर लीगमा प्रतिस्पर्धा गर्ने 7 टोली सार्वजनिक भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले आज सहभागी फ्रेन्चाइजको नाम, लोगो र सञ्चालकहरू सार्वजनिक गरेको हो। टोलीमा विराटनगर सिटी फुटबल क्लब, काठमाडौँ रेजर्स, ललितपुर सिटी फुटबल क्लब, एफसी चितवन, पोखरा थन्डर्स, बुटवल लुम्बिनी एफसी र धनगढ़ी फुटबल क्लब रहेका छन्। विराटनगर सिटी एफसीका अध्यक्ष अनुप रञ्जन भट्टराईले तराईमा फुटबलको क्रेजलाई बढाउन थप सहयोगी हुने विश्वास व्यक्त गरे। काठमाडौँको स्विमिङ मोडङ अटो वर्क्सले खरिद गरेको हो। भाटभटेनी सुपरमार्केटले ललितपुर टोली हेर्नेछ। सितवन टोलीमा व्यवसायी चन्द्र ढकालको लगानी छ। पोखराको मालिकमा लक्ष्मी हुण्डाईका निराकार श्रेष्ठ रहेका छन्। बुटवलको स्वामित्व राजकुमार तिमल सिन्हाको कम्पनीले खरिद गरेको हो। धनगढ़ीको टिमलाई धनगढ़ी प्रिमियर लीग क्रिकेटका आयोजक सुभाष शाहीले खरिद गरेका छन्। खेलकुदलाई सशक्त उद्योगका रूपमा अघि बढाउन फुटबलको क्लब खरिद गरेको शाहीले बताए। खेलाडी अक्सन चैत 6 गते हुने जनाइएको छ। 2078 वैशाख 11 देखि 25 सम्म दशरथ रंगशालामा प्रतियोगिता गर्ने तयारी छ। खालीबारी युथ क्लब र चर्च बोइजले शहीद स्मारक सी डिभिजन लीग फुटबलमा विजय सुरुवात गरेका छन्। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको उद्घाटन खेलमा झापा एफसीलाई 2-1 गोल अन्तरमा पराजित गर्दै खालीबारीले सुखद सुरुवात गरेको हो। खेलको 33औं मिनेटमा झापाका लागि सरोज दोर्जीले गोल गर्दै अग्रता दिलाएका थिए। त्यसको 1 मिनेट नबित्दै खालीबारीका विपिन कडेलले गोल गर्दै खेल बराबरीको स्थितिमा पुर्याएका थिए। खेलको 72औं मिनेटमा सुदीप केसीले गरेको गोल नै खालीबारीलाई जित दिलाउन पर्याप्त बन्यो। आजै भएको दोस्रो खेलमा चर्च बोइजले ओसिस
क्लबलाई 4-1 गोल अन्तरले हरायो। 14 टोलीको सहभागिता रहेको प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। दुवै समूह शीर्ष 3 टोलीले सुपर 6 चरणमा स्थान बनाउनेछन्। सुपर 6 को प्रतियोगिताबाट 3 टोली बी डिभिजनमा बढुवा हुनेछ। दुवै समूहका पुछारमा रहने 2 टोलीले प्लेअफ खेल्नुपर्नेछ। पराजित टोली रेलिगेसनमा पर्नेछ। लिगमा भोलि सानिपा र वीरगञ्ज युनाइटेड तथा मनोहरा युनाइटेड र महावीर क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वत आज्ञामा छौं। नमस्कार।